अब हामी त हिजो पोखरादेखि के भन्नुभयो एमाले माओवादी र कांग्रेस तीनजना नआउनु घन्टी आउँछ तीनजना नआउनु तीनजना चाहिँ नआउनु पालेको झोला बोके होमेको झोला बोके चम्रेको बोके इत्यादि यो जिल्ला घुमे म ओखलढुङ्गा जिल्ला बाँकी छैन मेरो बलबारीको पालादेखि हो मैले म पनि युवा संगठन उपसभापति हुँ उपसभापति भएर 5 वर्ष बसेँ ओखलढुङ्गा तर सबै खाइसके अब हाड हड्डी बाँकी छ यो हड्डी यो चाहिँ पोखरेललाई जिम्मा विश्वराज पोखरेललाई यति कुरा हो विकल्प दुईटै नलिनुहोस् भने त मैले म युवा संघ उपसभापति भएर यो जिल्ला ओखलढुङ्गा जिल्ला कति घुमे बलेका पालादेखि घुमे म बलबारीको पालादेखि घुमेको तर सबै खाइसके अब एकपल्ट चाहिँ तपाईँकै पालो हो जे गर्नु हाम्रै परिवार सबै हामी सबै ग्यारेन्टी यसमा भन्नु सक्दिनँ हामीले कजालाई बाहिर हाल्न त्यति मात्र मैले भेटे जति बुझ्मा ओके बेटा ओके बेटा स्टॉप रेकॉर्डिंग